हेलो एन्ड नमस्ते साथीहरु, वेलकम टु माई च्यानल YummyTummy-Nepal। आज हामी सजिलो तरिकाले मकैको पराठा बनाउन जाँदैछौँ। सजिलो छ बनाउनलाई एकदमै, जुनसुकै समयमा हजुरहरूले खान सक्नुहुन्छ। यसलाई बच्चादेखि बुढोलाई सबैलाई मन पर्छ। मकैको पराठा एकदमै नरम, मिठो र एकदमै सजिलो छ बनाउनलाई। यसमा चाहिने सामग्रीहरू पनि एकदमै सजिलो छ, जुन हजुरको घरमै उपलब्ध भइसकेको हुन सक्छ। तपाईहरुले यसलाई सजिलोसँग बनाउन सक्नुहुन्छ। हामीले मकैको परोठा बनाउनको लागि हामीलाई सबभन्दा पहिला 5 देखि 6 वटा हरियो मकै चाहिन्छ। हरियो मकैलाई छोडाउनुहोस् र त्यसलाई चाहिँ एकछिन भिजाउनुहोस्। भिजाइसकेपछि मिक्सरमा त्यसलाई पिन्नुहोस्। मिक्सरमा पिनिसकेपछि यसको झोल र छौटा चाहिँ निक्लिन्छ, किन भन्दा हामीले यसमा मिक्सरमा अलिकति मकै र पानी हालेर पिनेका हुन्छौँ। अब हामीले यो जुन तल झोल निक्लेको छ यसको मकैको, यो चाहिँ कर्नफ्लावर बनाउनलाई हामीले बनाउँछौँ। यदि तपाईले कर्नफ्लावर अथवा कर्न स्टार्च कसरी बनाइन्छ र यसको फाइदा के हो भनेर जान्न चाहनुहुन्छ भने म यसको लिंक डिस्क्रिप्सनमा उपलब्ध गराइदिन्छु। अब हामीसँग मकै पिनेको पेस्ट रेडी भइसक्यो। अब हामी दुईटा मिडियम साइजको खुर्सानीलाई काट्छौँ मसिनो गरेर। त्यस्तै गरेर आलुलाई पनि उमाल्छौँ। मिक्सरमा पिनिसकेको मकैलाई अब त्यसमाथि हामीले नुन, त्यस्तै गरी जिरा धनियाको धुलो, त्यस्तै गरेर बेसार र हामीले अजवाइन मिसाउँछौँ र यसलाई अझै राम्रोसँग फुलोस् भनेर हाफ चम्ची जति बेकिङ पाउडर राख्छौँ र यसमा अघि नै मसिनो गरेर काटेको खुर्सानी राख्छौँ र राम्रोसँग मिलाउँछौँ। हामीलाई यसमा आटाको पनि जरुरत पर्छ। हामीले यसमा चाहिँ 2 कचरा जति आटा लिएर बिस्तारै बिस्तारै चलाउँछौँ। चलाइसकेपछि हल्का पातलो लेयर बनाउनु पर्ने हुन्छ। अब हामीले यो मिक्सरमा पानी मिसाउँछौँ। मैले चाहिँ अघि नै 1 कप आटा लिएको थिएँ र अहिले 1 कप मिसाएँ। राम्रोसँग चलाउँदै छु। हामीले यो मकैको मिक्सरमा थोरै पानी हालेर बिस्तारै चलाउँछौँ। हामीले यसलाई राम्रोसँग चलाउन पर्ने हुन्छ ताकि यसमा रहेको मसलाहरू राम्रोसँग मिलोस् र पानी हालेकोले यसलाई मिलाउनलाई सजिलो पनि हुन्छ। अब यसलाई केही समय चलाइराखेपछि तपाईले बिस्तारै बिस्तारै पानी हेर्दै थप्दै जानु होला। हल्का पातलो पातलो भइसकेपछि यसलाई 10 देखि 15 मिनेटको लागि छोपेर राख्दिनु होला। हामीले मिडियम साइजको 3 वटा आलुलाई लिन्छौँ, त्यसलाई उमाल्छौँ। उमालिसकेपछि त्यसको बोक्रालाई निकाल्छौँ र एउटा कोनी भाँडामा मसिनो गरेर त्यसलाई कोर्छौँ। हामीले यसरी कोरेर निकालेको जुन आलुको रेसा हुन्छ यो एकदमै नरम हुन्छ र अघिनको जुन मकैको पेस्ट छ त्यसमा मिलाउनलाई पनि सजिलो हुन्छ। यसले गर्दाखेरि हाम्रो रोटीको जुन आकार हुन्छ त्यो पनि राम्रो हुन्छ। अब आलुको रेसाहरू तयार भइसक्यो। कति राम्रो देखेको छ हेर्नुस् त। अब हामीले अघिनको मिक्सरमा मिसाउँछौँ। यसलाई एकैछिन चलाउँछौँ। आलुको रेसा मिलाइसकेपछि यदि तपाईलाई नुन कम हुन्छ जस्तो लाग्छ भने माथिबाट अलिकति नुन र खुर्सानीको धुलो पनि मिसाउन सक्नुहुन्छ।
अब तपाईले प्यानलाई गरम गरेर तताउनुस्। प्यान तताउँदाखेरि तपाईको ग्यासको फ्लेम चाहिँ मिडियम नै राख्नु होला। माथिबाट 2 चम्चा जति तोरीको तेल राख्न सक्नुहुन्छ तपाईले। यसले चाहिँ एकदमै स्वाद पनि बढाउँछ र पकाउँदाखेरि खानेकुरा पनि राम्रो देखिन्छ। अब तपाईले पराठाको साइज जत्रो बनाउन चाहनुहुन्छ त्यही अनुसारले अघिनको मिक्सर लिनुस् र गरम भएको प्यान माथि राख्नुस् र त्यसलाई मिलाएर पराठाको आकारमा बनाउनुस् र त्यसलाई माथिबाट एउटा ग्लासले छोपिदिनुस्। यो मकैको पराठा बनाउँदाखेरि तपाईले ग्यासको फ्लेम चाहिँ मिडियम नै राख्नु होला। 5-7 मिनेट पछि हाम्रो एक साइडतिरको पाकिसकेको हुन्छ पराठा। बिस्तारै त्यसलाई साइडबाट चलाउनुस् र बिस्तारै फर्काउनुस्। फर्काइसकेपछि अघि जस्तै गरेर बाहिरबाट छेउछेउबाट 2 चम्चा जति तोरीको तेल राख्नुहोस् र फेरि छोपिदिनुस्। अब 5 मिनेट पछि अर्को साइड पनि राम्रोसँग पाकेको छ कि छैन अथवा यसमा चाहिँ करापन आयो कि आएन भनेर हल्का करापनको लागि साइडबाट चेक गर्न सक्नुहुन्छ। अलिकति नपाकेको जस्तो लाग्यो भने फेरि फर्काएर एकछिन पकाउनुहोस्। अब हाम्रो पराठा रेडी भइसक्यो। यस्तै गरेर तपाईले फेरि पनि अर्को पराठाहरू पनि पकाउनुहोस्। तपाईले नबिर्सिकन मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि हिट गर्नुहोला ताकि आगामी भिडियोहरू आइपुग्यो भनेर तपाईलाई जानकारी होस् र यस्तै इन्ट्रेस्टिङ भिडियोहरूको लागि सजिलो तरिकाले म सिकाउने छु तपाईहरुलाई। आजको हाम्रो फाइनल यो पराठा पनि रेडी भयो। हेर्नुस् त कति राम्रो देखिएको छ। पराठाहरू एकदमै राम्रो देखिएको छ। पराठाहरू एकदमै नरम बनेको छ। अब म तपाईहरु समक्ष पराठालाई हल्का टुक्रा बनाएर देखाउनु छु। हेर्नुस् त कति राम्रो देखिएको छ। दुवैतिर राम्रोसँग पाकेको छ। एकदमै सजिलोसँग तोड्न सकिन्छ र एकदमै मिठो पनि छ यो। यसलाई अब हामीले पिज्जा स्टाइलले पनि काटेर दिन सक्छौं बच्चाहरूलाई। हेर्न पनि राम्रो र खानलाई पनि मिठो छ। तपाईले आफुलाई पाइपरेको समयमा बिहान बेलुका दिउँसो जति बेला पनि खान सक्नुहुन्छ। तपाईलाई मेरो रेसिपी मन पर्यो भने अरूलाई पनि शेयर गरिदिनु होला र नबिर्सिकन तपाईसँग समय भएमा मेरो अरू भिडियोहरू पनि मेरो च्यानलमा गएर हेरिदिनु होला।